नेपालगंज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर मध्य तथा सुदूरपश्चिम को सबैभन्दा ठूलो निजी अस्पताल हो। यहाँ मध्य तथा सुदूर का हिमाली तथा पहाड़ी जिल्लाबाट सर्वसाधारणहरु उपचार का लागि आउने गर्छन्। 5 दिन अगाडिबाट अस्पताल में कार्यरत इंटर्न चिकित्सकहरुले विभिन्न मागहरु राख्दै गरेको आंदोलन बढ़ते गएपछि उपचार का लागि आएका सयौं बिरामी बिचल्ली में परेका छन्। सर यो आन्दोलन भएन अब हामी कति दिन चाहिँ यहाँ बस्ने कति दिन चाहिँ हुने आन्दोलन थाहा छैन अनि अब त्यस समस्या त धेरै छ नि आन्दोलनले दर्ता पनि गरेन कति दिन भयो तपाईँ यहाँ आएको आज 2 दिन भयो 5 दिन अगाडिदेखि हातमा कालो पट्टी बाँधेर आन्दोलन सुरु गरेका चिकित्सकहरूले सोमबारदेखि भने ओपिडी लगायतका सेवा ठप्प पारी अस्पतालभित्रै प्रदर्शन र धरना दिइरहेका छन्। चिकित्सकहरूले सबै सेवा ठप्प पारेपछि अस्पतालमा एक्सरे, आइसियू, एनआइसियू, चिरफार, अपरेसन लगायतका सेवाहरू बन्द भएका छन्। अस्पतालले सोमबारबाट बिरामीको भर्ना समेत लिन छाडेको छ। इन्टर्न चिकित्सकहरूले मासिक पाउँदै आएको तलब 6,000 बढाएर 10,000 पार्नुपर्ने, विद्यार्थी भर्ना गर्दा धरोटी बापत जम्मा गरेको रकम फिर्ता गर्नुपर्ने, फेल भएका विद्यार्थीहरूबाट अनाधिकृत रूपमा उठाउँदै आएको 1,00,000 रुपियाँ लिन बन्द गर्नुपर्ने र चिकित्सकहरूलाई खाना नास्ताको व्यवस्था गर्नुपर्ने लगायतको माग अघि सारेका छन्। सबै कुरा बढ्छ जस्तो होइन, कति महँगाई छ त्यो अनुसार चाहिँ जब बढिरहेछ पर्सेन्टेज अनुसार हाम्रो स्यालेरी पनि बढ्नु पर्यो भन्ने कुरा हामी माग राखेको हो। हाम्रो मागमा अब 3 वर्ष अगाडि 6,000 थियो, 3 वर्ष अगाडिको सबै कुरा हेरेर हाम्रो अहिले चाहिँ हाम्रो स्यालेरी 10,000 हुनुपर्ने भन्ने माग हामीले गरेका छौँ। त्यो हाम्रो कलेजले मानेन, त्यो भने हामीलाई 7,000 मात्र दिन सकिन्छ भनेर भन्यो, 10,000 हामी दिँदैनौँ भन्नुभयो है। अनि अर्को कुरा थियो के भने चाहिँ हाम्रो जुन एडमिसन गर्दाखेरि 50,000 डिपोजिट, रिफन्डेबल डिपोजिट भनेर लिन्छ हाम्रो हाम्रो बुवामाबाट होइन, त्यो भने चाहिँ अब त्यो रिफन्डेबल भएपछि त्यो रिफन्ड गर्नु पऱ्यो, हामी छोड्दै जाँदाखेरि चाहिँ हामीले फिर्ता दिनु पऱ्यो भन्ने त्यो एउटा कुरामा माग गरेको। आफ्नो मागको बारेमा अस्पताल प्रशासनलाई लिखित रूपमा बुझाए पनि अस्पतालले कुनै सुनवाई नगरेपछि बाध्य भएर सेवा बन्द गर्नु परेको उनीहरूको भनाइ छ। हामीले एमडी सर आउनुपर्छ भन्दाखेरि चाहिँ एमडी सर पनि आउनुहुन्न, यत्रो दिन भइसक्यो आज ओपिडी, यत्रो 5 दिनपछि आज ओपिडी बन्द भयो होइन, धर्ना दिएको 5 दिनपछि ओपिडी बन्द भयो, अझ पनि एमडी सर आएर के कुरा छ तिमीहरूको के हो के हो केही पनि सोध्नु भएन। हामीले अरूको मान्छेहरू बोलाउनुहुन्छ, सरहरू अरू आउनुभयो होइन, सबै आउनुभयो, तर जुन हामीले मान्छेले जसले हाम्रो पेपर साइन गर्ने, जसले हामीलाई एस्योर गराउने त्यो मान्छे नै आएको छैन भनेपछि हामी कसरी अरू हामी अगाडि बढ्न बाध्य छौँ? यसरी ओपिडी बन्द गर्न हामी बाध्य छौँ। चिकित्सकहरूले अस्पतालले अनाधिकृत रूपमा विद्यार्थीहरूबाट उठाएको करोडौँ रुपियाँ घोटाला भएको विद्यार्थीहरूको आरोप छ। 1,00,000 माग छ, जुन सेमेस्टर सेकेन्ड सेमेस्टर हुन्छ फेल भएपछि नजायज रूपमा 1,00,000 रुपियाँ लिइन्छ फाइनको रूपमा। एक त विद्यार्थी आफै फेल भएपछि आफै एकदम एक्लैमा फ्रस्ट्रेसन हुन्छ, गार्जियनलाई टेन्सन हुन्छ, 1,00,000 रुपियाँ के को त्यो हामीले खोज्दैछौँ। 1,00,000 रुपियाँ के को यो सायद मलाई थाहा छैन कहाँ गइरहेछ, यसको न रिपोर्ट पाउँछ, हामीलाई एक्स्ट्रा सेमेस्टर भनेर दिन्छ, तर त्यो बेलामा न पढाइ हुन्छ न होस्टल फी पनि कोलप्रुफ, जस्तो हामी सिसापानी हाम्रो बेसिक क्याम्पस छ, सिसापानी बस्ने बेला फेल भयो भने 1,00,000 रुपियाँ फाइन लाउँछ, त्यो फाइनको पैसा गयो कहाँ? तर नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल प्रशासनले अहिलेसम्म पनि चिकित्सकहरूका माग सुनवाई गर्न कुनै पहल गरेको छैन। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा यसरी पटक पटक हुने आन्दोलनले आन्दोलनकर्तालाई त फाइदा पुग्ला नै, तर सर्वसाधारणले भने यसबाट शास्ति बाहेक अन्य केही पाउँदैनन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।